अछेल धेरै घरमा सुनिने एउटा साझा कुरा हो। मोबाइल दिएपछि कम्तीमा शान्त भएर खाना त खान्छ। यो आजको वास्तविकता जस्तै बनेको छ। तर एकछिन सोचौं त, यो एउटा सामान्य बानी मात्र हो वा कतै हामीले थाहै नपाई भविष्यको लागि एउटा ठूलो समस्याको बिउ त रोपिरहेका छैनौं? आउनुहोस् आज यही विषयको गहिराईमा जाउँ। हो, यो वाक्य सुन्दा धेरै अभिभावकलाई आफ्नै कथा जस्तो लाग्छ, होइन त? बच्चालाई खाना खुवाउनु आफैमा एउटा चुनौती हो र मोबाइलले त्यो काम सजिलो बनाइदिए जस्तो लाग्छ। तर के हामीले यो सजिलोपनको पछाडि लुकेको दीर्घकालीन असरबारे कहिले सोचेका छौं? आजको हाम्रो चर्चाको मुख्य प्रश्न नै यही हो। हेर्दा सामान्य लाग्ने यो बानीले बच्चाको विकासमा, उसको दिमागमा, उसको स्वास्थ्यमा कस्तो र कति गहिरो असर पार्छ। आउनुहोस् त्यही बुझ्ने कोसिस गरौं। ल सुरु गरौं सबैभन्दा महत्त्वपूर्ण कुराबाट, बच्चाको मस्तिष्कमा पर्ने असरबाट। किनभने उसको दिमाग त भर्खर विकास हुँदैछ, होइन? र यो बानीले सिधै त्यही विकासमा असर पार्न सक्छ। यो विषय साँच्चीकै गम्भीर छ। यो कुरा हामीले मात्र भनेको होइन, विश्व स्वास्थ्य संगठन जस्ता ठूला संस्थाहरूले पनि यसबारे चेतावनी दिएका छन्। उनीहरूले 5 वर्ष मुनिका बालबालिकालाई स्क्रिनबाट टाढै राख्न वा एकदमै कम समय दिन सिफारिस गर्नुको पछाडि बलियो वैज्ञानिक कारणहरू छन्। खास गरी दिमाग विकास हुने यो संवेदनशील उमेरमा यसले ठूलो असर पार्न सक्छ। एकछिन कल्पना गरौं त, जब बच्चाको पूरा ध्यान स्क्रिनमा हुन्छ, उसले के खाइरहेको छ, त्यसको स्वाद कस्तो छ, गन्ध कस्तो छ, केही पनि थाहा पाउँदैन। मतलब उसले माइन्डफुल इटिङ अर्थात् सचेत भएर खाने बानी कहिल्यै सिक्दैन। अनि यसको असर पछि गएर देखिन्छ। पढाइमा ध्यान लगाउन नसक्ने, कुनै पनि कुरामा छिट्टै बोर हुने र ध्यान केन्द्रित गर्न गाह्रो हुने जस्ता समस्याहरू देखिन थाल्छन्। कुरा दिमागको मात्र होइन, यो बानीले बच्चाको शारीरिक स्वास्थ्य र त्योभन्दा पनि महत्त्वपूर्ण परिवारसँगको सम्बन्धमा पनि सीधा असर गरिरहेको हुन्छ। जब बच्चा मोबाइलमा हराएको हुन्छ, उसले न त खाना राम्ररी चपाउँछ, न त बिस्तारै खान्छ, हतार हतार निल्छ। पेट भरियो कि भरिएन भन्ने सङ्केत पनि उसको दिमागले पाउँदैन। यसले गर्दा अपच, कब्जियत जस्ता तत्काल देखिने समस्या त छँदैछ, भविष्यमा गएर मोटोपनाको जोखिम पनि वात्तै बढाइदिन्छ। यहाँ हेर्नुहोस् त, कति ठूलो फरक छ। एकातिर जब परिवार सँगै बसेर खाना खान्छ, कुराकानी हुन्छ, सम्बन्ध गहिरो हुन्छ, बच्चाको दिन कस्तो रह्यो भनेर बुझ्ने मौका मिल्छ। तर अर्कोतिर स्क्रिनसँगको खानाले बच्चालाई त्यही परिवारको बीचमा पनि एक्लो र अलमल्ल बनाइदिन्छ। अनि सबैभन्दा दुःख लाग्दो कुरा यही हो, बच्चा त्यही टेबलमा बसेको हुन्छ, तर उसको मन र दिमाग त मोबाइलको स्क्रिनभित्र कैद हुन्छ। उस शरीरले मात्रै उपस्थित हुन्छ, मानसिक रूपमा ऊ त्यहाँ हुँदैन। अब अलिकति डरलाग्दो पक्षको कुरा गरौं। कसरी यो सामान्य जस्तो लाग्ने बानी बिस्तारै बिस्तारै एउटा बलियो लतमा परिणत हुन्छ, जसलाई छुटाउन पछि गएर एकदमै गाह्रो पर्छ। यसको पछाडि एउटा सरल मनोविज्ञान छ। जब बच्चाको मस्तिष्कले दुईवटा कुरा जस्तै खाना र मोबाइललाई बारम्बार सँगै देख्छ, उसले यी दुईबीच एउटा बलियो कनेक्सन बनाइदिन्छ। अनि उसको दिमागले सोच्न थाल्छ, ए खाना खानु भनेको त मोबाइल हेर्नु हो। यही नै हो लतको सुरुवात। बच्चाको दिमागमा एउटा समीकरण बस्छ, खाना बराबर मोबाइल। र जति धेरै पटक यो समीकरण दोहोरिन्छ, त्यो लत त्यति नै बलियो भएर जान्छ। एकपटक आफैलाई सोधौं त, खाना खाने बेला मोबाइल हटायो भने यदि बच्चा रुन्छ, कराउँछ, रिसाउँछ वा खाना नै फाल्दिन्छ भने के यो स्पष्ट सङ्केत होइन र कि ऊ त्यो मोबाइलमाथि निर्भर भइसक्यो? ल, समस्याको बारेमा त धेरै कुरा भयो। अब समाधान के त? नआत्तिनुहोस्, यो बानीलाई परिवर्तन गर्न सकिन्छ, तर त्यसको लागि सही तरिका र धैर्यता अपनाउनु एकदमै जरुरी छ। यहाँ 4वटा एकदमै व्यावहारिक उपायहरू छन्। पहिलो, घरमा एउटा स्पष्ट नियम बनाउने। खाना खाने बेला कसैको पनि मोबाइल हुँदैन। दोस्रो, खानाको समयलाई रमाइलो बनाउने, जस्तै दिनभरिको कुरा गर्ने, कथा सुनाउने। तेस्रो, एकैचोटि बन्द गर्ने होइन, बिस्तारै बिस्तारै हटाउँदै लैजाने। र चौथो, बच्चाले जब राम्रो प्रयास गर्छ, उसको प्रशंसा गर्न नभुल्ने। तर यी सबै उपायमध्ये सबैभन्दा महत्त्वपूर्ण उपाय यही हो। बच्चाहरूले उपदेश सुनेर होइन, अभिभावकले गरेको देखेर सिक्छन्। यदि अभिभावक आफै खाना खाँदा फोनमा व्यस्त हुन्छन् भने बच्चाले त्यो नियम कहिल्यै मान्दैन। त्यसैले परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ। अब यो बानी बिस्तारै कसरी हटाउने त? यसरी एउटा योजना बनाउन सकिन्छ। जस्तै
पहिलो हप्ता खाना खाने बेला आधा समय मात्र मोबाइल दिने, दोस्रो हप्ता दिनको एउटा खाना जस्तै दिउँसोको खाना पुरै मोबाइल बिना खाने प्रयास गर्ने र तेस्रो हप्तासम्ममा सबै खानालाई स्क्रिन मुक्त बनाउने लक्ष्य राख्ने। यसले बच्चालाई पनि परिवर्तन गर्न सजिलो हुन्छ। आजको हाम्रो यो पूरा चर्चाको सार यही हो। हाम्रो लक्ष्य बच्चाको पेट भर्नु मात्रै होइन, उसलाई जीवनभर काम लाग्ने राम्रो र स्वस्थ बानीहरू सिकाउनु पनि हो। खानाको समय, अनुशासन र पारिवारिक मूल्यहरू सिकाउने एउटा सुनौलो अवसर हो। र अन्त्यमा यो प्रश्नमा एकछिन विचार गरौँ। आज हामीले खाना खाने समयमा गर्ने यो एउटा सानो परिवर्तनले भोलि बच्चाको स्वस्थ मस्तिष्क, बलियो शरीर र परिवारसँगको गहिरो सम्बन्धको लागि एउटा बलियो जग बसालिरहेको हुन्छ। अब छनौट हाम्रो हातमा छ।